सदस्यहरू, अब म प्रतिनिधि सभाका माननीय सदस्य सहनाज रहमानको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। विक्रम सम्वत 2016 सालमा जन्मनुभएका प्रतिनिधि सभा सदस्य सहनाज रहमानको मिति 2079 साल फागुन 13 गते 63 वर्षको उमेरमा हृदयघातका कारण निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। झापा भद्रपुर निवासी स्वर्गीय रहमान जनता समाजवादी पार्टी नेपालको तर्फबाट 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनुहुन्थ्यो। यो बैठक स्वर्गीय सहनाज रहमानप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछ। माननीय सदस्यहरू, उपयुक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, उपयुक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब स्वर्गीय सहनाज रहमानको निधनप्रति शोक व्यक्त गर्न उठेर एक मिनट मौन धारण गर्नु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2079 साल फागुन 15 गते सोमबार अपराह 12:31 बस्ने गरी यो बैठक स्थगित हुन्छ। माननीय